नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाईं अहिले एबी न्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा, म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नक्कु बम विस्फोटमा संलग्न भएको आशंकामा 6 जना पक्राउ, दोषीलाई कारवाही गर्ने गृहमन्त्रीको प्रतिबद्धता। नक्कु विस्फोटको घटनाले राजधानीको सुरक्षा व्यवस्थामाथि उठ्यो गम्भीर प्रश्न, वैदेशिक लगानी समेत प्रभावित हुने अर्थविदहरूको भनाइ। काठमाडौँको मच्छे गाउँमा राघोको आक्रमणबाट एक वृद्धको मृत्यु, 4 जना घाइते। पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी सुरु, 11 लाख भन्दा बढी भक्तजनले दर्शन गर्ने अनुमान। सडक यातायातलाई सुरक्षित बनाउन ट्राफिक प्रहरीले ल्यायो नयाँ एप, एप्स मार्फत चालकको पहिचान गर्न सकिने। एक ठाउँमा खिचेको फोटो अर्को ठाउँको चेक पनि सहजै देख्न सक्छ। भारतको आसाममा विषाक्त मदिरा सेवनबाट मृत्यु हुनेको संख्या 69 पुग्यो, 100 जना भन्दा बढी बिरामी। र धनगढी प्रिमियर लिगको उपाधि सियुआइसी अत्तरियालाई महेन्द्रनगर युनाइटेड 3 विकेटले पराजित। नहेन, आज बिहान सार्वजनिक यातायातले मोटरसाइकलमा सवार एकजनाको ठक्कर दिएर मृत्यु भएपछि अहिले तनावग्रस्त भएको छ। जुन बसको समिति छ त्यो समितिलाई प्रहरीले ढाकचोक गरेको भन्दै र मृतकका आफन्तहरूले यसमा चाहिँ प्रहरीले चासो नदिएको भन्ने आक्रोश पोख्दै यतिखेर प्रहरी कार्यालयमै धर्ना दिएका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रहरी कार्यालयमा धर्ना सम्बन्धी प्रसङ्गबाट। सवारी दुर्घटनाको छानबिनमा प्रहरीले चासो नदिएको भन्दै मृतकका आफन्तले महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा धर्ना दिएका छन्। प्रहरीले घटनाको सत्य तथ्य लुकाउन खोजेको र बस व्यवसायीसँग संवाद गर्ने वातावरण निर्माण नगरेको भन्दै मृतकका आफन्तले प्रहरी कार्यालयमा धर्नासहित नाराबाजी गरेका हुन्। यस विषयमा थप जानकारी दिनको लागि यतिखेर प्रत्यक्ष सम्पर्कमा हुन्छ हाम्रा संवाददाता विष्णु बसौला। विष्णु, अहिले हामीले दृश्यमा देखिरहेका छौँ त्यहाँ मृतकका आफन्तहरू नाराबाजी गरिरहेका छन्। वास्तवमा उनीहरू के भनिरहेका छन् हामीलाई जानकारी गराउनुहोस्। काठमाडौँको महाराजगञ्जमा छौँ। यहाँ केही समय अगाडि महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा मृतकका आफन्तले आफूहरूले न्याय नपाएको प्रहरीले यातायात व्यवसायसँग संवाद गर्ने वातावरण निर्माण नगरेको भन्दै धर्ना दिएका थिए। दिउँसो करिब 4 बजेबाट यिनीहरू धर्नामा बसेका हुन्। र आज बिहान काठमाडौँको साया खुसीमा नेपाल राष्ट्रिय संयुक्त यातायात समितिको 5408070 नम्बरको बसको ठक्करबाट 5552999 नम्बरको मोटरसाइकल चालक प्रदीप नेउपानेको मृत्यु भएको थियो। लमजुङ घर भएर काठमाडौँको बरस्थान बस्दै आएका 39 वर्षका नेउपानेको आज मोटरसाइकलमा सवार रहँदा गाडीको ठक्करबाट मृत्यु भएको थियो र उनको शव अहिले त्रिवेणी अस्पतालमा राखिएको छ। नाराबाजी भइरहेको छ। विष्णु, जसरी यो खबर मार्फत हामीले त्यहाँ आफन्तहरू जुन आक्रोशित भइरहेका छन्, त्यहाँ बस व्यवसायीसँग आबद्ध भएका अधिकारीहरू छन् कि छैनन्, यो विषयमा उनीहरूको धारणा चाहिँ के पाउनुभयो यहाँले? बस व्यवसाय समिति र प्रहरी बीच केही समय अगाडि गोप्य रूपमा संवाद भएको बुझिएको थियो र यो अहिले जुन किसिमले यहाँ नाराबाजी भइरहेको देखिएको छ, यो भेट केही समय अगाडि महानगर प्रहरी वृत्त महाराजगञ्जमै थियो र प्रहरीले बल प्रयोग गरेर उनीहरूलाई बाहिर निकालेको छ र उनीहरू निकै आक्रोशित बनेका छन् र न्याय दिनु पर्यो भन्दै उनीहरूले कडाईका साथ आफ्नो माग राखेको छ। त्यसलाईसँग पुलिस पक्षका उहाँसँग म संवाद गर्न चाहन्छु। स्वागत। हामीहरू हत्यारा ड्राइभरलाई, हत्यारा ड्राइभरलाई चाहिँ सेपरेट गरेर राखेर चुकाएर व्यवसायीहरूलाई सप्रेसन सोफामा राखेर
हामी पुलिस वर्गलाई बाहिर निकालेर चाहिँ लाठी हानेर चाहिँ पहिले हामी यो बाध्यतात्मक कार्य हो बाध्यतात्मक हामी चाहिँ अहिले सडकमा आउन बाध्य छौँ यो यदि प्रहरी प्रशासनले सुनोस् कान सुनोस् यो गृह मन्त्रालयले सुनोस् र भोलि यो मार्क्सलाई ढुङ्गे धारादेखि घटनास्थल जहाँ थियो क्लिन सिटीसम्म कसरी थ्याक्दो कति पुलिस प्रशासन परिचालन गर्दो हामी चुनौती दिन चाहन्छौँ यसलाई। यहाँहरूको केही समय अगाडि यहाँहरूको प्रतिनिधि त्यसपछि प्रहरी र व्यवसायबीच सम्वाद भएको गोप्य बुझिएको थियो त्यसपछि सम्वाद पछिको नतिजा के आयो उहाँहरूले के प्रतिक्रिया दिनुभयो? होइन तुई हात लायो दुई अरू केही पनि छैन पुलिसले संरक्षण गरेर राख्यो अहिलेसम्म 2 लाख जुन चाहिँ मारेर छोडेको छ तर हामीलाई चाहिँ हामी पनि ड्राइभरलाई मार्छौँ 2 लाख तिर्छौँ यहाँहरूको आक्रोशको विषयमा अलिकति समयमुत हुन आग्रह गर्दछु र यहाँहरू प्रहरी चौकीभित्र हुनुहुन्थ्यो अहिले प्रहरी चौकीभन्दा बाहिर सडकमा हुनुहुन्छ त्यहाँबाट यहाँसम्म आइपुग्ने अवस्था कसरी सिर्जना भयो त्यहाँ के अवस्था पुलिसले अगाडि उहाँको चाहिँ बफर बन्दर सिसा लाग्नुभयो र पछाडिबाट आफैले ढोकेर हामीलाई आक्रोश बनाउनु भयो। यो घटना बिहान 7 बजे घटेको थियो होइन हाम्रो प्रदीप नेपाले चाहिँ कलेज जाने कलेजको एउटा प्रोग्रामको लागि भनेर बिहान सबेर आफ्नो परिवारलाई केही इन्फर्म गरेर म कलेज जाँदैछु भनेर बाइकमा जाँदै हुनुहुन्थ्यो। बिहान 7 बजे एउटा ट्राफिक नियम अनुसार एउटा सामान्य स्पिडमा गतिमा चलाइरहेको एउटा मोटरसाइकलबाट एउटा कलेज एउटा स्टुडेन्टको एउटा एजुकेसनल प्रोग्राममा इन्भल्भ हुन जाँदै गर्दा हाम्रो स्वर्गीय प्रदीप नेपालेलाई एउटा लेन क्रस गरेर जाब 15 रुपियाँको लागि एउटा गाडीले एउटा व्यक्तिको जिन्दगी एउटा नेपाली नागरिकको अहिलेसम्म राज्यले गरेको लगानी जो एमएससी गरेको व्यक्ति एउटा भौतिक शास्त्रको विद्यार्थी एउटा देशको दशम नागरिकलाई जसरी एउटा 15 रुपियाँको लोभले एउटा सहचालकले गाडी चालकले चलाएको छ भनिएको छ तर हामीलाई शङ्का छ यो निष्पक्ष छानबिन हुनुपर्छ। सहचालकले गाडी चलाएको छ र लेन क्रस गरेर ट्राफिक नियम मिचेर जसरी हाम्रो एउटा नेपालको नागरिक एउटा लम्जुङको ठिटोलाई हत्या गरेको छ र त्यही लम्जुङ्गे ठिटोको हत्या हुँदै गर्दा बिहान 7 बजेदेखि बेलुका हामी 5 बजेसम्म समयमै भयौँ तैपनि समितिले राउला प्रहरी प्रशासनले सहजीकरण गर्ला यो महानगरीय प्रहरी वित्त फडिन्द्रज्यूले कोअर्डिनेसन गर्नुहोला र पीडितलाई न्याय दिनुहोला। हामीले यो आन्दोलनमा उत्रन बाध्य हुन छैनौँ भन्ने अपेक्षा गरेका थियौँ। हामी शान्त थियौँ तर 81 जब 5:30 बजेको थियो तब माथिको ठाडो आदेशमा यो व्यवसाय समितिसँग केही कमिसनको प्रलोभनमा परेर जसरी बल प्रयोग गर भन्यो बल प्रयोगको भाषा गोली ठोक भनेको होला त्यही गोलीबाट लिएर गोली प्रवाह नगरिकन हामीले विष्णु जहाँ आफन्तहरूले जुन आक्रोश पोखिरहेका छन् वास्तवमा अहिले जुन व्यवसाय बस व्यवसायी समिति र प्रहरीको कुराकानीले के बताइरहेको छन् प्रहरी प्रशासनले के भनिरहेको छ यो विषयलाई कसरी चाहिँ अटुङ्गनको लागि प्रहरी के भन्छ? सडक अवरुद्ध गरेको थियो भने अहिले सडक केही खुलाउने प्रयास गरिएको छ भने आधा सडकमा यो भिड अहिले पनि रहेको छ। केही समय अगाडि प्रहरीले भित्रबाट बल प्रयोग गरेर उहाँहरूलाई बाहिर निकालेको कुरा उहाँहरूले बताइरहनु भएको छ। यो कुरा के हो भने खिच्नुहोस् यो चाहिँ संयमित रूपमा बिहान 7:15 भएको दुर्घटना र नीति नियमले भित्र के भयो अघि वार्तामा के भयो भित्रबाट बाहिर आउने अवस्था कसरी त्यो बताइदिनु। वार्ता गर्दाखेरि पनि पीडितका मान्छेहरू लमजुङ गोर्खा चितवन सामाकोशी विभिन्न ठाउँहरूबाट चाहिँ पीडितका मान्छेहरू चाहिँ जम्मा हुनुभयो। स्वाभाविक रूपमा जब दुर्घटना हुन्छ मान्छेको चाहिँ तपाईँको मृत्यु हुन्छ जम्मा हुनु स्वाभाविक हो तपाईँको चाहिँ एउटा चाहिँ सहानुभूति दर्शाउनु जम्मा हुनुभएको बेलामा संयमित नै थियो भित्र भिड म पनि त्यही थिएँ तर प्रहरीले एकचोटि माइकिङ गरेर तपाईँहरूले चाहिँ बाहिर जानुहोस् यो चाहिँ तपाईँ हामी यो नियमभन्दा बाहिर जान सक्दैनौँ भनेर चाहिँ भिडलाई एउटा चाहिँ आक्रोशित गर्ने काम भयो। त्यसपछि तपाईँको चाहिँ संयमित भएर बसिरहेको थियो मैले भित्र पनि एउटा चाहिँ भयो त्यसपछि सिटी बजाउँदै लाठीचार्ज गर्दै तपाईँको चाहिँ हाम्रो चाहिँ दिदीबहिनीहरूलाई चाहिँ तपाईँ लाठीचार्ज गर्दै भचार्दै दुर्व्यवहार गर्दै हात हलाल गर्दै बाहिर आएको आएर त्यसपछि हाम्रो दाजुभाइहरूलाई संयमित गर्दा गर्दै पनि यो चक्रपथमा तपाईँको चाहिँ आएका थिए। चक्रपथ पनि अहिले तपाईँ हेर्दै हुनुहुन्छ हामी चाहिँ पेटीमा छौँ पेटीसम्म पनि प्रहरी प्रशासनले घेरेर राखेन हामीले न सडक अवरुद्ध गरेका छौँ न केही गरेका छौँ। हाम्रो माग के भने एउटा संयमित कुरा के भने सुन्नुहोस् हाम्रो माग के हो भने यो यातायात व्यवसाय सङ्घले चाहिँ तपाईँको 1 लाख रुपियाँ मान्छे मरे सिन्डिकेटले 1 लाख रुपियाँ दिने भनेछ। हाम्रो यो पीडित पछिको के थियो भने मान्छेको ज्यान नै गइसक्यो 9 वर्षको बच्चा छ अर्को एउटा 4 क्लासमा पढ्ने बच्चा छ भने उसको मानव संवेदनशीलतालाई लिएर केही एउटा हेरिदिनुहोस् भनेर पीडित पछिको माग थियो। हस् हस् धन्यवाद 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 जानकारीलाई विष्णु यहाँलाई उहाँ थियो हाम्रा संवाददाता विष्णु बसौला।
काठमाडौँको महाराजगञ्ज चक्रपथबाट हामीलाई प्रत्यक्ष रूपमा बिहान भएको जुन सवारी दुर्घटनामा एकजना व्यक्तिको मृत्यु भएको छ र त्यो विषयमा मृतकका आफन्त र यतिखेर बस व्यवसायी समितिबीच कुरा नमिल्दाखेरि यो प्रकारको अहिले आक्रोशको स्थिति सृजना भएको यसै विषयमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो विष्णु बसौला। अब बाँकी खबर। नखु ललितपुरको नखुस्थित एनसेल कार्यालय बाहिर भएको बम विस्फोटमा पनि एकजनाको मृत्यु भएको छ। घाइते भएका दुईजना अझै उपचारकै क्रममा रहेका छन्। विस्फोटमा पनि सर्वसाधारणको ज्यान गएपछि राजधानीको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाइएको छ। शुक्रबार राति करिब 8 बजे ललितपुरको नखुस्थित एनसेल केन्द्रीय कार्यालयलाई लक्षित गरी बम विस्फोट हुँदा 3 जना घाइते भएका थिए। घाइतेमध्ये लमजुङ मेलुङका 49 वर्षीय सिंहप्रताप गुरुङको उपचारकै क्रममा शुक्रबार राति 12 बजे मृत्यु भएको थियो। 4 वर्ष अघि सिङ्गापुर प्रहरीबाट निवृत्त भई हाल ललितपुरको भैँसेपाटीमा बस्दै आएका गुरुङ पछिल्लो समय सामाजिक कार्यमा पनि संलग्न रहेका थिए। तर शुक्रबार साँझ घर फर्कने क्रममा विस्फोटमा परि मृत्यु भएपछि आफन्तले राजधानीको सुरक्षा व्यवस्थामाथि नै प्रश्न उठाएका छन्। मेरो भाइ बुहारी कहाँ जाने? यो कुरा चाहिँ प्रष्ट सरकारले चाहिँ यो दिनै पर्छ, गर्नै पर्छ। यो हामी यो यस्तो छर्न सक्दैन। उनीहरूकै कम्युनिस्ट सरकार हो भने उनीहरूले आफ्नै मान्छेलाई राखोस्, अरू जनतालाई मारोस्, बरु म मर्न तयार छु, तर यस्तो म सहन सक्दैन। एनसेल कार्यालयको मूल ढोका नजिकै गराइएको विस्फोटमा एनसेलको कार्यालयमा खासै क्षति नपुगे पनि आसपासका झन्डै 1 दर्जन घरमा क्षति पुगेको छ। अब ठाउँ ठाउँमा चाहिँ एनसेलको टावरहरू पनि अब त्यो बमले चाहिँ ब्लास्ट गरेर ध्वस्त गरेको हुनाले मेन टार्गेट चाहिँ एनसेललाई गर्न आएको, तर क्षति चाहिँ हाम्रो पुग्यो। अब यो हाम्रो धेरै नै क्षति भएको हुनाले सपना यहाँ वरिपरि घरमध्ये सपना बढी चाहिँ मेरो नै घर क्षति पुगेको हुनाले अब यसको क्षतिपूर्ति मैले चाहिँ अब यो सरकारबाट राज्यबाट कटाबाट पाउने हो। अब यो मैले चाहिँ क्षति पाउनु पर्यो। बम विस्फोटनमा संलग्न रहेको आशंकामा प्रहरीले 6 जनालाई नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। तर घटना कसले गराएको अझै स्पष्ट भइसकेको छैन। हाम्रो अनुसन्धानको प्रक्रियागत रूपमा जाँदाखेरि जे जे हामीले प्रक्रियाहरू अप्नाउनु पर्ने हुन्छ त्यसलाई हामीले अपनाइएको छ, सबै प्रक्रियाहरू अपनाइएको छ र साथसाथै तुरन्त हामीले सर्च गर्दाखेरि कडन गर्दाखेरि हामीले 6 जना चाहिँ नियन्त्रणमा लिएका थियौँ। अलिकति चेकिङ गर्दाखेरि जो सस्पेक्ट देखिन्छ भन्ने हिसाबले चेकिङ गरेको थियौँ, उहाँहरूको स्क्रिनिङ हुँदैछ। विस्फोटनमा परि घाइते भएका ललितपुर बागडोलकी 26 वर्षीय प्रतीक्षा खड्का र काभ्रे बनेपाकी 25 वर्षीय उरुसा मानन्दरको उपचार ललितपुरको मेडिसिटी अस्पतालमा भइरहेको छ। सुधार उन्मुख स्वास्थ्य अवस्था रहेका उनीहरूलाई शनिबार गृहमन्त्री रामबहादुर थापाले भेटेर बम विस्फोट गराउनेलाई कानुनी कठघरामा ल्याउने तथा स्वास्थ्य उपचारको जिम्मा सरकारले लिने प्रतिबद्धता जनाएका छन्। क्यामेरामा सबिन महर्जनका साथ सरोज भट्टराई, काठमाडौँ। आर्थिक समृद्धि र विकासको बहस चलिरहेका बेला विदेशी स्वामित्वको एक कम्पनीलाई निशाना बनाएर देशका विभिन्न स्थानमा आक्रमण भएको छ। सञ्चार उद्योगमाथिको यो आक्रमणले लगानीकर्तालाई सोच्न बाध्य बनाउने अवस्था आएको छ। सरकारले लगानी सम्मेलनको तयारी गरिरहेका बेला वैदेशिक लगानीमा सञ्चालित नेपालको ठूलो दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको केन्द्रीय कार्यालयमा बम विस्फोट गराइएको छ। त्यति मात्र नभएर विभिन्न जिल्ला स्थित एनसेलको टावरलाई लक्षित गरी आक्रमण गरिएको छ। विदेशी लगानीलाई आकर्षित पार्ने उद्देश्यले चैत्र 15 र 16 गतेको मिति तोकेर विश्वभरका 400 लगानीकर्तालाई निम्तो बाँडी सकिएको बेला भएको यो घटनाले लगानी सुरक्षामाथि प्रश्न उठाएको छ। भनेर सम्मेलन गर्ने भन्छौँ, अर्कोतिर चाहिँ नि बम पड्काएर विदेशी लगानीमा चाहिँ बम पड्काएको छ, बम पड्काएर चाहिँ आतंकित भइराखेको छ। त्यस कारण चाहिँ यो डरलाग्दो स्थिति छ मुलुकमा। लगानीकर्ताहरूले त के भन्छ भने चाहिँ लगानी गर्नुभन्दा अगाडि यहाँका लगानीकर्ताहरू के भन्छन्, यहाँका विदेशी लगानीकर्ताहरू के भन्छन्, उनीहरूको स्थिति के छ त्यो बुझेर नयाँ लगानी आउने स्थिति हुन्छ। अब त्यो सन्दर्भमा हेर्ने हो भने चाहिँ अहिले यो लगानीलाई नेपालमा दुरुत्साहित गर्ने स्थिति चाहिँ नि आएको छ। एनसेललाई निशाना बनाएर गरिएको आक्रमणमा सर्वसाधारणको समेत ज्यान गएको छ। आक्रमणले सर्वसाधारण त्रसित बनेका छन् भने राजधानीको सुरक्षा व्यवस्थामाथि समेत प्रश्न उठाएको छ। एनसेल कम्पनीमाथि काठमाडौँमा भएको आक्रमण उच्च तयारीका साथ भएको कतिपयको बुझाइ छ। कतिपयले सुरक्षा निकाय र सरकारको भूमिका कमजोर भएका बेला भूमिगत सङ्गठनले सक्रियता बढाएको टिप्पणी गरेका छन्। यो रणनीतिक हिसाबले यसमा चाहिँ नि विस्फोटन गराउन सक्ने
एउटा विज्ञ समूह चयन गरेर यो चाहिँ नि विस्फोटनका घटनाहरू भएका छन्। राज्य जहिले पनि कमजोर देखियो भने विभिन्न समूहहरू चाहिँ आक्रामक भएर देख्छन्। नेपालमा केही राजनीतिक नाम धारण गरेका संगठन बेला बेलामा चन्दा आतंकदेखि नेपाल बन्द र विभिन्न विद्रोही क्रियाकलापमा सक्रिय रहँदै आएका छन्। शुक्रबारको बम विस्फोट र आक्रमणको घटना राजनीतिक नेतृत्वको अन्तर्द्वन्द्वका रूपमा पनि लिएको छ। आफ्नो सक्रियता देखाउन र राजनीतिक नेतृत्वलाई चुनौती दिन यस्तो घटना भएको विश्लेषकको तर्क छ। विभिन्न किसिमका राजनीतिक समूहहरूले आफ्नो राजनीतिक बजार गर्माउनको लागि गर्ने सम्भावना एउटा यो छ, अनि अर्को चाहिँ एनसेललाई धम्क्याएर एनसेलबाट नै धुत्ने दोस्रो सम्भावना यो हुन्छ। तेस्रो चाहिँ वातावरणलाई डिट्र्याक्ट गरेर अनि वास्तविक विषयवस्तुबाट ध्यान विकर्षण गराउने सरकारी प्रपञ्च पनि हुनसक्छ। 10 वर्ष सशस्त्र द्वन्द्वका समयमा सक्रिय रहेका विभिन्न मोर्चा यति बेला देशको सुरक्षा चुनौतीका रूपमा रहेका छन्। उनीहरू विभिन्न समूहमा सङ्गठित भएर बेला बेलामा अराजक गतिविधिमा समेत सक्रिय हुँदै आएका छन्, जसलाई समयमै सम्बोधन नगरिए देश अर्को द्वन्द्वमा नफस्ला भन्न सकिन्न। क्यामरामा गौरव अधिकारीका साथ विष्णु बसौला, काठमाडौँ। सुभाष, काठमाडौँको चन्द्रागिरीमा फुत्किएर गएको राँगोले एक वृद्धलाई चाहिँ जुन घाइते बनाएको थियो र उनको उपचारका क्रममा मृत्यु भएको छ र साथै 4 जना घाइते भएका छन् र 4 जनाको उपचार भइरहेको छ र यस सम्बन्धी थप खबर। काठमाडौँको चन्द्रागिरीमा राँगाले हानेर एक वृद्धको मृत्यु भएको छ। काट्ने क्रममा किर्तिपुरबाट भागेको राँगाले हान्दा चन्द्रागिरी नगरपालिका नौका मानवीर महर्जनको मृत्यु भएको हो। घाइते भएका महर्जनको उपचारका क्रममा मृत्यु भएको हो। राँगाको आक्रमणबाट स्थानीय कान्छा श्रेष्ठ, मानकाजी महर्जन, देवी राणा र देवलाल महर्जन घाइते भएका छन्। घाइतेमध्ये कान्छा श्रेष्ठको अवस्था गम्भीर रहेको बताइएको छ। बिहान मर्निङ वाकमा निस्केकालाई राँगोले आक्रमण गरेको प्रत्यक्षदर्शीले बताएका छन्। मच्छेगाउँ खुसी चोलतिर जाँदा थियो एकजना बुढो मान्छे, लगभग 65-70 वर्षको हुनुपर्छ होइन। अनि त्यो बुढोलाई मैले ठ्याक्क छल्नु, अनि त्यो बुढोलाई गएर सिधै झ्याम्मै पछाडिबाट हान्दियो। हाने चाहिँ लगभग तपाईँको 5 फिट जति माथि उडेर, अनि तपाईँको त्यो बुढो मान्छे चाहिँ बजारिनुभयो, अनि त्यो भाइ र मैले चाहिँ दौड्दै गएर अनि उहाँलाई समातेँ। अनि मैले काखमा राखेँ, उहाँलाई खुनै छ मेरो अलिकति होइन, काखमा राखेँ मैले एकछिन यहाँनिर चाहिँ मालिस गरिदिएँ, मसार दिएँ यहाँनिर, अनि अलिकति सास फेर सजिलो भयो जस्तो भयो। राँगाले सर्वसाधारणलाई आक्रमण गर्न थालेपछि प्रहरीले गोली हानेर मारेको थियो। किर्तिपुरबाट निस्केको राँगालाई दहचोक चौकीबाट खटिएको प्रहरी टोलीले गोली हानी मारेको हो। प्रहरीले राँगा मार्न 2 राउन्ड गोली प्रहार गरेको थियो। प्रहरीले राँगा धनीको खोजी गरिरहेको छ। राँगाको शरीरमा किला समेत भेटिएकाले काट्ने क्रममा फुत्केर भागेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। रुख काट्ने विषयमा निर्णय नहुँदा अम्लेगञ्ज मोतिहारी पेट्रोलियम पाइपलाइन विस्तारको काम रोकिएको छ। पर्सा राष्ट्रिय निकुञ्जभित्रका रुख काट्ने निर्णय भएपछि पथलैयादेखि सिमरासम्मको क्षेत्रमा रुख काट्ने विषयमा निर्णय नहुँदा पाइपलाइन विस्तारमा ढिलाइ हुने भएको हो। जङ्गल क्षेत्रको रुख काट्ने विषयमा निर्णय नहुँदा नेपाल भारत पेट्रोलियम पाइपलाइन विस्तार कार्य अन्यलमा परेको छ। आयल निगमका अनुसार पर्सा राष्ट्रिय निकुञ्जभित्र रुख काट्ने निर्णय सरकारले गरे पनि पथलैयादेखि सिमराखण्डमा रुख काट्ने विषयमा भने निर्णय हुन सकेको छैन। पथलैयादेखि अम्लेखगञ्जसम्म निकुञ्जको जङ्गल क्षेत्र पर्ने भएकाले र पथलैया सिमरा क्षेत्रमा पनि जङ्गल भएकाले 9 किलोमिटर क्षेत्रमा भूमिगत पेट्रोलियम पाइपलाइन बिछाउने काम सुरु नभएको हो। पाइपलाइन प्रोजेक्टको काम चाहिँ जङ्गल क्षेत्रमा मात्रै बाँकी छ र जङ्गल क्षेत्रको पनि अब प्रक्रियागत कुराहरू पुरा गर्दा गर्दै अहिले अब छिट्टै नै त्यो जङ्गल रुख कटानको काम र लेयिङको काम छिट्टै नै हुन्छ। पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रको रुख काट्ने जिम्मा टिम्बर कर्पोरेसन नेपाललाई दिए पनि पथलैयादेखि सिमरा क्षेत्रमा पर्ने रुख के गर्ने भन्ने बारे अन्यल कायमै रहेको निगमले जनाएको छ। यद्यपि जङ्गल क्षेत्र नरहेको क्षेत्रमा 27 किलोमिटर पाइपलाइन विस्तारको काम पुरा भइसकेको छ। अब भारततर्फ रक्सौलदेखि मोतिहारीसम्म 32 किलोमिटर मध्ये 5 किलोमिटर र अम्लेखगञ्जदेखि रक्सौलसम्म 32 किलोमिटर मध्ये 9 किलोमिटर पाइप बिछ्याउन बाँकी छ। अहिलेसम्म 27 किलोमिटर बिछिसकेको अवस्था छ।
नेपालतर्फको 36 किलोमिटर मध्ये 27 किलोमिटर बिछिसक्यौँ। बाराको अम्लेखगञ्जदेखि बिहारको मोतिहारीसम्म गत फागुनबाट पाइपलाइन बिछ्याउने काम भारतीय कम्पनी लिखिता इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेडले गरिरहेको छ। नेपाल भारत सहयोग कार्यक्रम अन्तर्गत 2 अर्ब 75 करोड भारतीय रुपियाँको लागतमा पाइपलाइन विस्तारको काम भइरहेको हो। पाइपलाइन परियोजना सम्पन्न पश्चात भने पाइपलाइन मार्फत पेट्रोल डिजेल र मट्टीतेलको ढुवानी सहज हुनुका साथै चुहावटमा नियन्त्रण र 1 खर्ब ढुवानी खर्च बचत हुनेछ। इन्धन बहाव क्षमता मोतिहारीमा 294 किलोमिटर प्रति घण्टा र रक्सौलमा 191 किलोमिटर प्रति घण्टा हुनेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नखु बम विस्फोटमा संलग्न भएको आशंकामा 6 जना पक्राउ, दोषीलाई कारवाही गर्ने गृहमन्त्रीको प्रतिबद्धता। नखु विस्फोटको घटनाले राजधानीको सुरक्षा व्यवस्थामाथि उठ्यो गम्भीर प्रश्न, वैदेशिक लगानी समेत प्रभावित हुने अर्थविदहरूको भनाई। काठमाडौँको मच्छे गाउँमा राँगाको आक्रमणबाट 1 वृद्धको मृत्यु, 4 जना घाइते। पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी सुरु, 11 लाख भन्दा बढी भक्तजनले दर्शन गर्ने अनुमान। सडक यातायातलाई सुरक्षित बनाउन ट्राफिक प्रहरीले ल्यायो नयाँ एप्स। एप्स मार्फत चालकको पहिचान गर्न सक्छ, एक ठाउँमा खिचेको फोटो अर्को ठाउँको चेक पोइन्ट सहजै देख्न सक्छ। भारतको आसाममा विषाक्त मदिरा सेवनबाट मृत्यु हुनेको संख्या 69 पुग्यो, 100 जना भन्दा बढी बिरामी। र धनगढी प्रिमियर लिगको उपाधि सिवाईसी अत्तरियालाई महेन्द्रनगर युनाइटेड 3 विकेटले पराजित। नयन, महाशिवरात्रि आउन 9 दिन बाँकी रहेको छ भने यता पशुपति क्षेत्रमा चाहिँ तयारी सुरु गरिएको छ। पशुपति क्षेत्र विकास कोषले जुन महाशिवरात्रिको अवसरमा यतिखेर रङरोगन लगायतका विभिन्न जुन व्यवस्थापनको कामहरूलाई अगाडि बढाएको छ। पक्कै पनि अबको क्रममा शिवरात्रिको तयारीको प्रसङ्ग, पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी सुरु भएको छ। शिवरात्रिमा पशुपति दर्शन गर्न आउने दर्शनार्थीका लागि सहज व्यवस्था मिलाउन पशुपति क्षेत्र विकास कोषले आवश्यक तयारी गरिरहेको छ। हिन्दू धर्मावलम्बीको महान पर्व शिवरात्रि नजिकिँदै गर्दा पशुपति क्षेत्रमा तयारी तीव्र भएको छ। सडकका खाल्डा खुल्डी पुरिँदै छन् भने सजावट र शृङ्गारको काम पनि सुरु भइसकेको छ। यस वर्ष महाशिवरात्रिमा पोहोरको तुलनामा भक्तजन बढी आउने अनुमान गरिएको छ। भारतको प्रयागराजमा लागेको कुम्भ मेला लगतै शिवरात्रि परेकाले ठुलो संख्यामा भारतीय भक्तजन पशुपतिनाथ दर्शनका लागि आउने पशुपति क्षेत्र विकास कोषको अनुमान छ। बाहिरबाट पनि अहिले भारतबाट पनि आइराखेका छन् मान्छेहरू, गाडीहरू आउँछन् बस्छन्, त्यस्तै मलेसियाबाट त टिम टिमै आउने पनि भइराखेका छ। करिब 11 लाख भक्तजन आउने भएपछि सुरक्षा, खानेपानी र आवास लगायतका विषयलाई कोषले गम्भीरताका साथ लिएको छ। यसका साथै दर्शनार्थीहरूलाई पूजा आजामा कठिनाइ हुन नदिन पनि कोष लागि परेको छ। गत वर्ष जस्तै यस वर्ष पनि कोषले विशेष तथा सशुल्क पासको व्यवस्था खारेज गरेको छ। यो शिवरात्रि जस्तो पर्वमा पैसा तिरेर टिकट दर्शन गर्ने भन्ने विषयलाई यति चाँडै अलि प्राथमिकतामा नराखौँ र सकेसम्म लाइन बस्ने दर्शनार्थीलाई नै चाँडो होस् भन्ने हिसाबले हामीले त्यसलाई त्यति प्राथमिकता दिएका छैनौँ। शिवरात्रिलाई लक्षित गरी देश र विदेशबाट साधु सन्तहरू आउने क्रम सुरु भइसकेको छ। फागुन कृष्ण दशमीका दिन राष्ट्रपतिले सङ्कल्प लिने र दक्षिणा एवं उपहार दिएर फागुन कृष्ण औँसीका दिन साधु सन्तलाई विदाई गर्ने कार्यक्रमले यो वर्ष पनि निरन्तरता पाउनेछ। क्यामेरामा सचिन श्रेष्ठको साथमा सारा नेउपाने, काठमाडौँ। जोनैया थरुनी 102 वर्षकी भइसकेकी छन्, तर शारीरिक र मानसिक रूपले अझै तन्देरी झैँ देखिन्छन्। काम गर्ने बानीका कारण आफ्नो जीवन सहज भएको जोनैयाको अनुभव छ। छ
गाँव पर कैसे भट्टा बैठो कि नहीं बैठो कटुक ढेर भट्टा भट्टा तो वर्ष साल तो थोड़े मिले कब कटरो मिले कब कटरो तो चांस मुझे चांस 700 मिला थे सौ बरस से ज्यादा हो गई नहीं सौ बरस से ढेर हो गया बरस मोर संगे हमारे घर एक मने 120 मने रहे तो ना रहे अलगाए तो मैं बोझ हो गई तो अलगाए भी नहीं तो अब के लिए मही के पहले ही देने तो वाके जाने तो रहे पांच जाने मैंने दोनों ब्योर भजे रहे वो फर्क भी हो तो पांच जाने रही मैं तो पांच जाने मैंने आए रहूँ तो चार जाने तो बा तो बेत काबू बा मैंने बेजन तबा नगीता में हाँ नगीता में उस तेल ही किलो नहीं हाँ उस लिख ले देने बस अंदाजी ही रहने हाँ अंदाजी सुभाष सवारी दुर्घटना न्यूनीकरणका लागि सरकारले बेला बेलामा नयाँ नयाँ जुन नीतिहरू ल्याउने गर्दछ भने पछिल्लो समयमा अहिले ट्राफिक प्रहरीले एप्सको शुभारम्भ गरेको छ पक्कै पनि एप्स मार्फत चाहिँ त्यसलाई व्यवस्थापन गर्ने कडाई गर्ने र चालकले के गरिरहेको छ भनेर त्यसको बारेमा पनि ज्ञान प्राप्त गर्न सकिन्छ पक्कै पनि र यस सम्बन्धी थप खबर यातायात व्यवस्था विभागले 26 वर्ष अघिदेखि लामो दूरीका सवारी साधनमा दुईजना चालक अनिवार्य गरेको थियो तर कार्यान्वयन पक्ष फितलो भएपछि त्यसलाई व्यवस्थित र कडाई गर्न ट्राफिक प्रहरीले एप्स ल्याएको छ लामो दूरीका सवारी साधनमा दुईजना चालक अनिवार्य हुनुपर्ने व्यवस्था गरिएको भए पनि कार्यान्वयन र अनुगमन भने फितलो देखिन्छ लामो दूरीमा लगातार सवारी चलाउँदा चालकलाई मानसिक तथा शारीरिक थकान भई दुर्घटना हुन सक्ने भन्दै दुई चालकको व्यवस्था गरिएको छ तर त्यसको कडाईका साथ पालना भएको भने पाइँदैन त्यो अनुरूप चाहिँ लामो दूरीको सवारी साधनमा दुईजना चालकहरू राखिनुपर्छ ताकि आठ घन्टापछि अर्को पालो फेरियोस् र भनौँ न एकजना चालकले चाहिँ आराम गर्न पाउन् र सवारी चाहिँ सुरक्षित होस् यात्रुहरू चाहिँ सुरक्षा राम्रो होस् भन्नका लागि हो यातायात व्यवस्था विभाग अनुसार 2049 सालदेखि नै लामो दूरीका सवारी साधनमा दुई चालक अनिवार्य हुनुपर्ने व्यवस्था गरेको थियो तर फितलो चेक जाँच र यातायात व्यवस्था विभागको अनुगमनको अभावले नियम प्रभावकारी रूपमा लागू हुन सकेको छैन नियम प्रभावकारी नभएपछि त्यसलाई व्यवस्थित र कडाई गर्नको लागि ट्राफिक प्रहरीले कम्युनिकेसन एप्स प्रयोग गरेको छ गत माघ 27 गतेबाट ट्राफिक प्रहरीले एप्स मार्फत अनुगमन गरिरहेको छ प्रत्येक गाडीहरूलाई चेक गरेर फोटो खिचेर डाउनलोड गरेर त्यसमा हाल्छन् एप्लिकेसनमा हाल्छन् हालेपछि एक ठाउँमा खिचेको फोटो अर्को ठाउँको चेक पोइन्टले सहजै देख्न सक्छ प्रविधिको विकाससँगै दुर्घटना न्यूनीकरणका लागि चालक पहिचान गर्ने र एउटा नाकाबाट छुट्दा पहिचान भएको चालक परिवर्तन भए वा नभएको चेक जाँचमा ट्राफिक प्रहरीले नयाँ प्रविधिको प्रयोग गर्न थालेको हो क्यामेरामा सुभाष न्यौपानेका साथमा शर्मिला नगरकोटी काठमाडौँ
नेकपाका वरिष्ठ नेता माधव नेपालले भ्रष्टाचार नियन्त्रण नभएसम्म जनताले सहज रूपमा सेवा पाउन नसक्ने बताएका छन्। काठमाडौँमा आज आयोजित नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको कार्यक्रममा उनले हरेक क्षेत्रमा हुने भ्रष्टाचारको मारमा जनता परिरहेको भन्दै जनतालाई सहज सेवा दिन भ्रष्टाचार नियन्त्रण हुनुपर्ने बताएका हुन्। मुलुकको समृद्धिका लागि सरकारले लगानीको वातावरण बनाउनु पर्नेमा नेता नेपालले जोड दिए। कसरी नियन्त्रण भ्रष्टाचार जब कन्ट्रोल गर्दैन तबसम्म जनताले सहज सेवा सुविधा पाउन सक्दैन र राज्य सहज रूपमा अगाडि बढ्न सक्दैन। नेता नेपालले सडक भवन लगायतका संरचना दीर्घकालीन सोचका साथ निर्माण हुनुपर्ने पनि बताए। सप्तरीमा जङ्गली हात्तीको आक्रमणबाट घाइते भएकी एक महिलाको पहिचान नखुल्दा उपचारमा समस्या भएको छ। अग्निशायर कृष्ण सबरन गाउँपालिका एकको जङ्गलमा हात्तीको आक्रमणबाट घाइते भई राजविराजस्थित गजेन्द्र नारायण निधि अस्पतालमा भर्ना भएकी महिलाका लागि उपचार खर्च जुट्न नसकेको हो। गाउँपालिकाले भने राज्य स्तरबाट पहल नहुँदा हात्ती आक्रमणबाट घाइते भएका सबैलाई उपचार खर्च जुटाउन कठिन भएको जनाएको छ। हामी अग्निशायक प्रशासन गाउँपालिकाले अब आफ्नो क्षमताले भएसम्म त्यस्ता विपदमा परेका परिवारजनलाई तत्कालको रूपमा हामीले 5,000 रुपियाँ दिने गरेका छौँ। अन्दाजी 50 वर्षीय महिलालाई अस्पतालले थप उपचारका लागि धरान लैजान सिफारिस गरेको छ। उपचार खर्च र आफन्त नहुँदा गम्भीर बिरामी महिला अस्पतालमै अलपत्र छिन्। उक्त गाउँपालिकामा यो वर्ष मात्रै हात्तीको आक्रमणबाट 7 जनाको मृत्यु भइसकेको छ भने 16 जना घाइते भएका छन्। हात्तीले 64 घर भत्काउनुका साथै स्थानीयको अन्नबालीमा समेत नोक्सान पुर्याएको छ। काठमाडौँ भ्रिकुटी मण्डपमा जारी महिन्द्रा उदय 2019 अवलोकनकर्ताको भेड लागेको छ। नेपालमै पहिलो पटक आयोजना भएको लाइफ स्टाइल अटो सो महिन्द्रा उदय 2019 महिन्द्रा कम्पनीले उत्पादन गरेका सवारी साधन प्रदर्शनीमा राखिएका छन्। प्रदर्शनीमा ट्रक बस विद्युतीय सवारी साधन ट्र्याक्टर र जेनेरेटर राखिएको छ। महिन्द्राको उत्पादनबारे जानकारी दिन प्रदर्शनी आयोजना गरिएको आयोजकले बताएका छन्। स्पेस दिएको हिजोको दिनमा के हुन्थ्यो नेपालमा महिन्द्राको 2 डिस्ट्रिब्युटर छ त्यो डिभाइड भएर उसले आफ्नो तरिकाले गर्थ्यो हामीले आफ्नो तरिकाले त्यो नगरिकन हामीले एकैचोटि कम्बाइन इभेन्ट गरे हो। यहाँ आइतबारसम्म चल्ने प्रदर्शनी करिब 60,000 अवलोकन गर्ने अनुमान गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नखु बम विस्फोटमा संलग्न भएको आशंकामा 6 पक्राउ, दोषीलाई कारवाही गर्ने गृहमन्त्रीको प्रतिबद्धता। नखु विस्फोटको घटनाले राजधानीको सुरक्षा व्यवस्थामाथि उठ्यो गम्भीर प्रश्न, वैदेशिक लगानी समेत प्रभावित हुने अर्थविदहरूको भनाइ। काठमाडौँको मच्छे गाउँमा राँगाको आक्रमणबाट एक वृद्धको मृत्यु, 4 घाइते। पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी सुरु, 11,00,000 भन्दा बढी भक्तजनले दर्शन गर्ने अनुमान। सडक यातायातलाई सुरक्षित बनाउन ट्राफिक प्रहरीले ल्यायो नयाँ एप्स। एप्स मार्फत चालकको पहिचान गर्न सकिने, एक ठाउँमा खिचेको फोटो अर्को ठाउँको चेक पोइन्ट सहजै देख्न सक्छ। भारतको असममा विषाक्त मदिरा सेवनबाट मृत्यु हुनेको संख्या 69 पुग्यो, 100 भन्दा बढी बिरामी। र धनगढी प्रिमियर लिगको उपाधि सिवासी अत्तरियालाई महेन्द्रनगर युनाइटेड 3 पराजित। अब पालो एबी न्यूज एट स्पोर्ट्सको। धनगढी प्रिमियर लिगको उपाधि सिवासी अत्तरियाले जितेको छ।
आज सम्पन्न फाइनल खेलमा महेन्द्रनगर युनाइटेडलाई 3 विकेटले हराउँदै अत्तरियाले उपाधिसँगै 30 लाख नगद हात पारेको हो। फाफ्ला क्रिकेट मैदानमा महेन्द्रनगरले दिएको 123 रनको लक्ष्य अत्तरियाले मात्र 1 बल बाँकी छँदा 7 विकेटको नोक्सानीमा पुरा गरेको हो। 54 रन जोड्दा 5 विकेट गुमाएको अत्तरियाको पारी सन्नी पटेलले कप्तान दिपेन्द्र सिंह ऐरीसँग मिलेर सम्हाले। दुवैले 6 विकेटका लागि 38 रनको साझेदारी गरे। ऐरी व्यक्तिगत 17 रनमा आउट भए तर पटेलले आक्रमक पारी खेल्दै अत्तरियालाई उपाधि दिलाएका हुन्। 26 बलमा सामना गरेका उनले 3 चौका र 3 छक्काको मद्दतमा नट आउट 47 रन बनाए। उनी प्लेयर अफ दि म्याच र प्लेयर अफ दि सिरिज दुवै बन्न सफल भए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको महेन्द्रनगरले दिलीप नाथको 43 रनको मद्दतमा 20 ओभरमा सबै विकेट गुमाउँदै 123 रन बनाएको थियो। अब पालो एबी न्युज एट मौसमको साथमा सामान्यतया आज देशभरको मौसम सफा रह्यो। आज राति देशका पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाक्ने र पश्चिमी उच्च हिमाली क्षेत्रका केही स्थानमा हल्का हिमपात समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर। ललितपुरको नखुमा हिजो भएको विस्फोटमा परि घाइते भएका दुबईको सरकारले उपचार गर्ने भएको छ। घाइतेलाई भेट्न शनिबार मेडिसिटी अस्पताल पुगेका गृहमन्त्री रामबहादुर थापाले घाइते दुबईको उपचार सरकारले गर्ने बताएका हुन्। घाइतेलाई भेट्न गृहमन्त्रीसँगै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र डिआइजी शैलेश थापा लगायत अस्पताल पुगेका थिए। प्रधानमन्त्री केपी ओलीले आफ्नो 68 औं जन्मदिनको अवसरमा शनिबार बालुवाटारमा आफ्नो बिरुवा रोपेका छन्। स्थानीय नर्सरीबाट ल्याएको बिरुवा प्रधानमन्त्रीले रोपेका हुन्। सो अवसरमा प्रधानमन्त्री ओलीले केक काटेर पत्नी राधिका साक्य र बुबा मोहन प्रसाद ओलीलाई खुवाएका छन्। ओलीलाई नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ, भारतीय अभिनेत्री जयप्रदा लगायतले बालुवाटार नै पुगेर शुभकामना दिएका छन्। ओली 2008 साल फागुन 11 गते तेह्रथुमको युवामा जन्मेका हुन्। सवारी दुर्घटनामा मृत्यु भएका प्रदेश 5 का सांसद उत्तर कुमार ओलीको आज अन्त्येष्टि गरिएको छ। उनको अन्तिम संस्कार दाङको श्री गाउँको चिराघाटी स्थित खोलामा गरिएको हो। ओलीको अन्त्येष्टिमा 100 औं स्थानीय सहभागी भएका थिए। माघ 24 गते सवारी दुर्घटनामा परि गम्भीर घाइते भएका ओलीको शुक्रबार बिहान मेडिसिटी अस्पताल काठमाडौँमा निधन भएको थियो। निजी क्षेत्रको मोबाइल प्रदायक कम्पनी एनसेलका देशका विभिन्न स्थानमा टावरहरूमा आक्रमण भएको छ। काभ्रे, नवलपरासी, भैरहवा, रौतहट, कास्की, बागलुङ लगायतका जिल्लामा रहेका एनसेल टावरमा बम विस्फोट गराइएको हो। विस्फोटबाट करोडौँको क्षति भएको अनुमान गरिएको छ। साथै विस्फोट भएको क्षेत्रका बासिन्दा फोन सम्पर्कबाट वञ्चित भएका छन्। आक्रमणको जिम्मा कसैले नलिए पनि नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले गराएको प्रहरीको अनुमान छ। कपिल वस्तुमा शिक्षक भर्नाका लागि घुस लिँदै गरेका अवस्थामा विद्यालय व्यवस्थापन समितिका सदस्य पक्राउ परेका छन्। पक्राउ परेमा यशोधारा गाउँपालिका 3 स्थित श्रीकृष्ण माविका विद्यालय व्यवस्थापन समितिका सदस्य विजयनाथ चौबे रहेका छन्। उनलाई 1 लाख रुपियाँ घुस लिइरहेको अवस्थामा अख्तियारको टोलीले बुटलको एक होटलबाट नियन्त्रणमा लिएको हो। दुर्लभ वन्यजन्तु रेड पाण्डाको छालासहित रुकुमको मुसिकोटबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पाफीकोट गाउँपालिका 3 कुलचौरका 23 वर्षीय विकास बिक रहेका छन्। G5P1165 नम्बरको मोटरसाइकलमा चेक जाँचको क्रममा बिकको साथबाट 3 थान रेड पाण्डाको छाला बरामद भएको हो। मोटरसाइकलमा सवार अर्का एकजना भरे भागेका छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ।
तेस्रो संस्करणको पिङ्गाथन हाफ म्याराथनको उपाधि सशस्त्र प्रहरी बल एपिएफकी कान्छेमाया कोचुले जितेकी छन्। त्यसै गरी नेपाल प्रहरीकी राजपुरा पछाइ दोस्रो र सशस्त्र प्रहरीकै पुष्पा भण्डारी तेस्रो भइन्। यसै गरी 10 किलोमिटर तर्फ एपिएफकी सन्तोष श्रेष्ठ प्रथम, चन्दराव दोस्रो तथा सरस्वती कठार तेस्रो भए। कपिल वस्तुमा 8 किलो 400 ग्राम चाँदी सहित एकजना भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ परेमा भारत सिद्धार्थनगर जिल्ला उसका बजारका 76 वर्षीय ओम प्रकाश वर्मा रहेका छन्। बराबर भएको चाँदी 5 लाख मूल्य बराबरको भएको प्रहरीले जनाएको छ। नेपालबाट भारततर्फ चाँदी लैजाँदै गर्दा तौली हवाबाट प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो।